Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life. हजुरहरु सबै जनालाई ख्रिस्ट येशूको नाममा मसी शालोम साथै जय मसी विशेष गरी सुरुदेखिको नै आशिषित समय हामीले बिताइरहेका थियौ सुन्दर आराधनामा भाइले हामीलाई अगुवाई गर्दै हुनुहुन्थ्यो भनी शक्तिशाली प्रार्थना हाम्रो सिस्टरद्वारा वचनको निम्ति गरियो अनि मलाई लाग्छ सुरुदेखि नै हाम्रो मुख्य भाग नै हो किनभने सुरुदेखि नै परमेश्वरको जिउँदो उपस्थिति हामीसँग छ र उहाँको उपस्थिति भएको कारणले गर्दा सुरुदेखि अन्तसम्म नै मुख्य भाग हुने गर्छ अनि त्यसले गर्दाखेरि यो समय विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु किनभने यहाँ एकदमै नेटवर्कको प्रब्लम भइरहेको छ वेदरको कारणले गर्दा त्यसै गरेर आज म घरबाट घरको बाहिर निस्केर म वचन प्रचार गरिरहेको छु अनि सुन्दर तपाईँको यो भेटघाटमा मलाई यसरी आमन्त्रणा गर्नुभयो वचन राख्ने यो सुअवसर मौका दिनुभयो म परमेश्वरलाई महिमा दिँदै तपाईँहरू सबैजनालाई काठमाडौँ प्रेयर टिममा भएका जतिजना पनि हुनुहुन्छ विशाल भाइ तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदछु धन्यवाद छ तपाईँले प्रार्थना गरिदिनु भएको लागि अनि आजदेखि जुन हाम्रो चार दिनको यो एउटा ट्रेनिङ एउटा तालिम भनौँ एउटा विशेष शीर्षकमा एउटा विशेष टपिकमा हुन गइरहेको छ अनि म यो कुरालाई एकदमै विस्तार रूपमा लान चाहन्छु किनभने यो एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई एज अ क्रिस्चियन विश्वासीको नाताले चाहिँ यो जुन मलाई टपिक दिएको छ स्टेबिलिटी भनेर स्थिरता भनेर जुन मलाई यो शीर्षक दिएको छ यो एकदमै महत्त्वपूर्ण म मेरो आफ्नै व्यक्तिगत जीवनमा एउटा सेवाकाईको जीवनमा पनि म अनुभव गर्दछु अनि आज त्यही कुराहरूलाई म विस्तार रूपमा राख्न चाहन्छु हामीसँग चार दिन कन्टिन्यू छ अनि चार दिन हामी यो कुरालाई हामी बुझ्नेछौँ अझै वचनको प्रकाशबाट हामीले कस्तो कस्तो कुराहरू सिक्न सक्छौँ पवित्र आत्माद्वारा हामी सिक्नेछौँ अनि यो समय चाहिँ मैले अघिबाटै अनि अघि प्रार्थनाद्वारा पनि पवित्र आत्मालाई समर्पण गरिसकेको कारणले गर्दाखेरि यो वचनलाई नढिलाइकन म अघि बढाउन चाहन्छु विशेष गरी तपाईँ र मलाई थाहा छ है अनि आजको विषय चाहिँ स्थिरता आजदेखिको चार दिनको विषय स्थिरता अनि म यो चार दिन चाहिँ विशेष गरी तपाईँहरूसँग कुन कुन कुरामा बोल्न गइरहेको छु भन्नेको म एउटा इन्ट्रोडक्सन म तपाईँलाई दिन गइरहेको छु यो चार दिन हामी बुझ्न जानेछौँ कि स्थिरता किन चाहिँ हामीलाई वचनले स्थिर रहनु भन्छ किन वाई किन चाहिँ हामीले स्थिर रहनु त्यो नम्बर वान पोइन्ट किन रहनु है किन चाहिँ हामी स्थिर रहनु भन्ने कुरा अनि दोस्रो चाहिँ कुन कुरामा स्थिर रहनु है किन रहनु पर्ने स्थिर किन स्थिरताको आवश्यकता छ किन स्थिरता चाहिँ यति साह्रो महत्त्वपूर्ण छ भन्ने कुरा अनि कुन कुन कुरामा चाहिँ हामी स्थिर रहन पर्छ दोस्रो अनि तेस्रो चाहिँ कसरी हामी स्थिर रहन सक्छौँ कसरी हामी स्थिर रहन सक्छौँ अनि आज पहिलो दिन भएको कारणले गर्दा आज चाहिँ हामी विशेष गरी किनलाई ध्यान दिन्छौँ किन हामी स्थिर रहन पर्छ किन चाहिँ बाइबलले घरि न घरि हामीलाई स्थिर बस स्थिर रहौ न डगमगाऊ भनेर किन भन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ भने भोलि चाहिँ हामी अनि भोलि र पर्सि जो दुई दिन हामीसँग छ हामी कुन कुरामा स्थिर रहन पर्छ एकदमै महत्त्वपूर्ण कुराहरू हामी हेर्नेछौँ अनि लास्टको दिन चौथो दिन फोर्थ डे चाहिँ हामी कसरी स्थिर रहनुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ र चार दिनको मैले इन्ट्रोडक्सन तपाईँलाई दिएको छु र आज विशेष गरी पहिलो दिन भएको कारणले गर्दा स्थिरताको विषयमा विशेष हामी आज चाहिँ के कुरालाई हेर्नेछौँ भन्दाखेरि किन चाहिँ हामी स्थिर रहन पर्छ बाइबलले किन हामीलाई चाहिँ बारम्बार स्थिरताको विषयमा हामीलाई जोड दिन्छ त्यो कुरालाई हामी अलिकति निहाल्नेछौँ हामी सबैजना एउटा विश्वासीको नातामा हामी चिनिन्छौँ अनि अहिले हामी जुमभित्र जतिजना पनि छौँ हामी सबैजना ख्रिस्टलाई विश्वास गरेका ख्रिस्टलाई ग्रहण गरेका ख्रिस्टको नाउँमा बत्तिसमा लिएका हामी विश्वासीहरू हौ अनि हामी सबैजनाको नाउँ चाहिँ स्वर्गमा लेखिएको अथवा हामी स्वर्गको भागीदारहरू हामी सबैजना आमेन हामी सबैजना चाहिँ स्वर्गको भागीदारहरू हामी यसभित्र छौँ तर किन आज हामीलाई जसले हामीले विश्वास गरेका छौँ येशूलाई मुक्तिदाता भनेर ग्रहण गरिसकेका छौँ हामीले मुक्ति र उद्धार पाएर पनि हामीलाई किन चाहिँ बाइबलले स्थिर बस्नु भनेर हामीलाई जोड दिन्छ त्यो कुरालाई हामी अलिकति नियालेर हेरौँ अनि एउटा यस्तो इङ्ग्लिसमा एउटा भनाइ छ एउटा सेङ छ त्यो सेङमा चाहिँ के भन्छ भन्दाखेरि वान्स सेभ्ड अलवेज सेभ्ड भन्ने तपाईँहरूले सुन्नु भएको छ होला है एकचोटि बचाइएको चाहिँ सधैँभरि बचाइएको भन्छ अनि
सायद यो भनाइले कतिजना विश्वासीहरूलाई बिचमा गएर अलिकति लाभ परवाही है किनभने कतिचोटि के हुन्छ भन्दाखेरि नकारात्मक रूपमा पनि त्यो कुरालाई विश्वासीहरूले लिइरहेको हुन्छ. वान सेफ्ड अलवेज सेफ्ड भन्ने कुराहरू. तर आज वास्तवमा हामीले हेऱ्यौँ भने वचनले के भन्छ भन्दाखेरि यदि हामीले जुन उद्धार अनि मुक्ति पाएका छौँ, जुन हामीले येशु ख्रीष्टलाई ग्रहण गरेर उहाँको नाउँमा बप्तिस्मा लिएर जुन मुक्ति पाएका छौँ, जुन छुटकारा पाएका छौँ, जुन बन्धनहरूबाट हामीले मुक्ति पाएका छौँ, त्यो कुरा चाहिँ हामीले पक्रेर राख्नु अनि त्यो कुरामा हामी स्थिर बस्नु अनि त्यो कुरा हामीबाट खोसिन पनि सक्छ भन्ने कुराहरू बाइबलमा बताएको छ. अनि त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामी यो संसारमा छौँ, किनभने हामीले प्रभुलाई ग्रहण गरे पश्चात कुनै यस्तो समय यति समयसम्म राखिदिन भएछ जुन समय चाहिँ हामी पृथ्वीमा बस्नै पर्छ. जबसम्म उहाँको तोकिएको समयसम्म हामीलाई यो संसारमा राख्नुहुन्छ, तबसम्म हामीले यो विश्वासलाई पक्रेर राख्नुपर्छ. यो उद्धारलाई हामीले बलियो साथ समातेर राखेको चाहिँ परमेश्वर चाहनुहुन्छ. यसै कारणले बाइबलले के भन्छ भन्दाखेरि आज यदि हामीले पाएको जुन उद्धार छ, हामीले पाएको मुक्ति छ, हामीले पाएको विश्वास छ, त्यसलाई चाहिँ बाइबलले के भन्छ, तिमीहरूले थामिराख भन्छ. अनि बाइबलले किन स्थिर बस भनेको भन्दाखेरि चाहिँ त्यो व्यक्तिले मात्र त्यो कुरालाई पक्रेर राख्न सक्छ जुन व्यक्ति चाहिँ स्थिर छ आफ्नो विश्वासमा. स्थिर भएको व्यक्तिले मात्रै त्यो मुक्तिलाई पक्रेर राख्न सक्छ. आज किन बाइबलले हामीलाई स्थिर बस्न हामीलाई महत्त्वपूर्ण कुरा देखाउँछ भन्दाखेरि स्थिर विश्वासीले चाहिँ जो चाहिँ स्थिर छ उसले चाहिँ आफूले पाएको मुक्तिलाई, आफूले पाएको छुटकारालाई पक्रेर राख्न सक्छ. उसले आफ्नो हातबाट त्यो उम्काउन सक्दैन. अनि बाइबलले त्यही भन्छ, आज हामीले पाएको उद्धार मुक्तिलाई चाहिँ हामीले बलियोसहित पक्रेर राख्नपर्छ. तर आज हामीले यदि हेऱ्यौँ भने कुनै पनि विश्वासमा भएका व्यक्ति यदि ऊ अस्थिर छ, कुनै पनि कुरामा अस्थिर छ, अथवा विश्वासमा भनौँ, अघि भर्खरै हामीले भरोसाको विषयमा सुन्दै थियौँ, भरोसामा यदि हामी अस्थिर छौँ भने कहीँ कतै हामीले पाएको उद्धार परमेश्वरप्रति राखेको विश्वास चाहिँ हामीबाट के भइरहेको हुन्छ, बिस्तारी बिस्तारी एउटा के भन्छ एउटा बलुवा हाम्रो हातबाट फुस्किएको जस्तो फुस्दै गइरहेको हुन्छ. यो कुरालाई हामीले अति नै ध्यान दिन पर्ने कुरा हो. किनभने पहिलो तिमोती 6:12 तपाईँहरूसँग बाइबल तपाईँहरूको रुममा छ भने मसँग तपाईँहरूले खोल्न सक्नुहुन्छ. पहिलो तिमोती छको बाह्रमा यस्तो प्रकारले यहाँ लेखिएको छ, म पढेर तपाईँहरूको अगाडि सुनाउनेछु. विश्वासको उत्तम लडन त लड, अनन्त जीवन पक्री राख, जसमा तिमीलाई बुलावट भएको थियो र धेरै गवाहहरूको सामनेमा उत्तम धर्मको सारलाई स्वीकार गरेको थियो. जुन विश्वासलाई चाहिँ तिमीले थुप्रो धर्मीजनहरूको अगाडि के गरेको थियो, ग्रहण गरेका थियौ अथवा तिमीले मानिलिएका थियौ, त्यो कुरालाई के गरिराख, पक्रिराख. जुन अनन्त जीवन तिमीले पाएको छौ त्यसलाई पक्रिराख भन्दैछ तिमोतीको यहाँ पत्रमा. अनि तिमोतीको मण्डलीमा पाउल प्रेरितले यहाँ बताएको छ, आज यदि तपाईँ र मैले पाएको अनन्त जीवनलाई हामीले पक्रिनु हो भने चाहिँ तपाईँ र म के हुन पर्यो, स्थिर हुन पर्यो. स्थिर विश्वासीले मात्र पक्रन सक्छ त्यो कुरालाई. यदि अस्थिर छ भने उसले पक्रन सक्दैन, किनभने ऊ आफै अस्थिर छ, उसले कसरी पक्रन सक्छ, उसलाई नै कसले सम्हाल्ने है. अनि आज हामी यो अनन्त जीवनलाई पक्रिराख्नुको लागि चाहिँ बाइबलले हामीलाई बारम्बार के भन्छ, हामीले स्थिर जीवन, हामीले स्थिर भएर हामीले सामना गर्नपर्छ. किनभने आज हाम्रो अनन्त जीवन जो हामीले पाएका छौँ यसलाई खोसाएर लैजाने अथवा यसलाई हामीलाई यसको बाटोबाट हामीलाई डाइभर्ट गराउने थुप्रो कुराहरू अहिलेको युगमा छ. जस्तो अहिले हालैमा हामीले हेऱ्यौँ भने अहिले जुन एउटा COVID-19 पेन्डेमिक चलिरहेको छ है, यताबाट एउटा खबर आउँछ, उताबाट अर्को खबर आउँछ, विभिन्न खबरहरूले हामीलाई अल्मल्याउन खोजिरहेको छ, हामी अत्तालिरहेका छौँ, त्रासित भइरहेको छौँ. अनि कतिवटा लोभ्याउने कुराहरू पनि अहिले छ होइन, फलाना कुरा गर्यो भने यो हुन्छ अरे, त्यो कुरा गर्यो भने त्यो हुन्छ, थुप्रो संसारको लोभ ल्याउने कुराहरू छ, अल्म ल्याउने कुराहरू छ. अनि त्यो सबै कुराहरूले चाहिँ काहीँ न काहीँ हामीले पाएको अनन्त जीवन चाहिँ हामीबाट हराउँदै गइरहेको त छैन के त. तर यदि हामी स्थिर छौँ भने चाहिँ के हुन्छ, त्यो अल्म ल्याउने कुराहरूले हामीलाई
हल्लाउन सक्दैन, अल्मल्याउने, लोभ्याउने कुरा, त्रास ल्याउने कुराहरूले हामीलाई अल्झाउन सक्दैन। यसै कारणले बाइबलले भन्छ, तिमीहरूले आफ्नो अनन्त जीवनलाई पक्रिराख, अनि पक्रिराख्नुको लागि चाहिँ तपाईँ र म स्थिर हुन पर्यो। तपाईँ र मैले जुन ग्रहण गरेको, मैले येशु ख्रिस्टलाई ग्रहण गरेको जुन विश्वास, पापा दाजुले फोन गरे गरेको छौ, तपाईँ र म स्थिर छौ भने मात्रै आज हामीलाई अल्मलाउने र लोभ्याउने कुराहरूले हामीलाई आज हाम्रो पाएको मुक्ति र उद्धारलाई खोसाएर लान सक्दैन। यसै कारणले म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, आज यदि हामी स्थिर किन बस्नु, कि कुन कारणले हामी स्थिर बस्नु भनेर बाइबलले भन्छ भन्दाखेरि चाहिँ, आज हामीबाट त्यो जीवन हामीले बलियो गरेर पक्रेर राखौँ भनेर चाहिँ हामीलाई के भनेको छ बाइबल अनुसार, हामी चाहिँ नअल्मल्यौँ भनेको छ। अनि आज यदि हामी यो संसारमा स्थिर रहनु हो भने चाहिँ, कुनै पनि विश्वास स्थिर बस्नु हो भने चाहिँ हामीले पाएको विश्वासलाई हामीले पक्रिराख्न पर्छ। किनभने योना 10:10 यसु प्रभु स्वयंले के भन्नुभएको छ भन्दाखेरि, चोर त चोरु मारु नाश गरु नष्ट गरु भनेर आउँछ, तर म आए जीवन दिने हेतुले, त्यो पनि प्रशस्तताको जीवन। आमेन। येशु प्रभुले योना 10:10 के भन्नुभयो, चोर त चोर्नुको लागि आउँछ, मार्नुको लागि आउँछ, नष्ट गर्नुको लागि आउँछ, तर आज येशु प्रभु चाहिँ जीवन दिने हेतुले आउनुभयो, त्यो पनि प्रशस्तताको जीवन, अनन्तको जीवन। आज यदि कुनै पनि स्थिर विश्वासी छ भने, त्यो विश्वासीले चोर आएको, चोर्नुको लागि आएको, मार्नुको लागि आएको, नष्ट गर्नुको लागि आएको चोर कसरी कहाँबाट आउँदैछ त्यो थाहा हुन्छ स्थिर विश्वासीलाई। किनभने त्यो स्थिर विश्वासी चाहिँ होसियारी हुन्छ, उसलाई थाहा हुन्छ यो कुराबाट चाहिँ मेरो विश्वास अथवा यो कुराबाट मेरो भरोसा चाहिँ अल्मलिँदैछ, म अस्थिर हुँदैछु भनेर स्थिर विश्वासीलाई चाहिँ थाहा हुन्छ, र त्यो चोरले चोरेर लानु सक्दैन। नभए चाहिँ अस्थिर छ, यदि विश्वासी नै हो तर ऊ अलिकति डगमगाउने खालके छ, अस्थिर छ उसको विश्वास भने चाहिँ उसले चाहिँ थाहै पाउँदैन चोरले कहाँबाट चाहिँ त्यो विश्वासलाई चोरेर लाँदैछ, अथवा कहाँबाट चाहिँ उसले सुरुमा गरेको जुन विश्वास छ, जुन पक्रेको मुक्ति र उदार छ, त्यसलाई चाहिँ बिस्तारी ऊबाट आज जीवनको जुन भागीदार थियो, अनन्त जीवनको भागीदार, ऊ त्यहाँबाट के हुँदै जाँदैछ, अलग भइरहेको उसलाई थाहा हुँदैन, जो चाहिँ अस्थिर विश्वासी छ। तर स्थिर हामी, यदि वचनले किन हामीलाई स्थिर रहनु भन्छ भन्दाखेरि चाहिँ, यदि हामी स्थिर छौँ भने चाहिँ हामीले थाहा पाउँछौँ फलाना ठाउँबाट चाहिँ चोरले चाहिँ मेरो यो मुक्तिलाई चोर्न आइरहेको छ। त्यो स्थिर विश्वासी चाहिँ के हुन्छ, ऊ चाहिँ होसियार हुन्छ। र यसै कारणले आज मत्ती 24:4 यीशु प्रभुलाई जब चेलाहरूले सोधेका थिए, मत्ती 24:4 जब चेलाहरूले यीशु प्रभुलाई सोधे, प्रभु हामीलाई भन्नुहोस् अन्तिम दिनमा, अन्तको दिनमा कस्तो चिन्हहरू हुनेछ अथवा कहिले हुनेछ भनेर सोद्धाखेरि, यीशु प्रभुले यहाँ मत्ती 24:4 हामीले हेऱ्यौँ भने त्यहाँ चिन्हहरू देखाउनु भन्दा अगाडि नै उहाँले सुरुमा नै यहाँ के भन्नुभयो भन्दाखेरि, 24:4 तपाईँले लेख्न सक्नुहुन्छ, म यहाँबाट पढ्दैछु। तब यीशुले तिनीहरूलाई भन्नुभयो, होसियार रहौ, कसैले तिनीहरूलाई भ्रममा नपारोस्। सुरुमा फर्स्ट साइन, अन्तको के चिन्ह हुन्छ, तपाईँको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ भन्ने बित्तिकै फर्स्ट साइन प्रभुले के दिनुभयो, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। इट मिन्स यसको अर्थ हो, अन्तको दिनमा चाहिँ भ्रममा पार्ने कुरा आउँछ, अन्तको दिनमा चाहिँ तपाईँ र म होसियार रहन पर्छ। यसको मतलब चाहिँ अरू चिन्हहरू छ, जस्तो ठाउँ ठाउँमा भैँचालो जानेछ, विभिन्न महामारीहरू आउनेछ, राज्यको विरुद्धमा राज्य, जातिको विरुद्धमा जाति हुनेछ, त्यो त चिन्हहरू नै हो। तर पहिलो चिन्ह यीशु प्रभुले यहाँ के भन्दै हुनुहुन्छ सुरुमा नै भन्दाखेरि, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। आज तपाईँ र म किन स्थिर रहन पर्छ भन्दाखेरि चाहिँ, किन, वाई भन्दाखेरि चाहिँ, त्यो व्यक्ति जो स्थिर छ त्यो व्यक्ति कहिले पनि भ्रममा पर्दैन, किनभने ऊ होसियार हुन्छ, किनभने उसलाई थाहा हुन्छ यो कुरा चाहिँ, यो चाहिँ असल हो, यो कुरा सत्य हो, अनि यो कुरा चाहिँ असत्य हो भन्ने कुरा उसले छुट्याउन सक्छ, किनभने ऊ चाहिँ होसियार हुन्छ। ऊ चाहिँ के हुन्छ, स्थिर विश्वासी चाहिँ परमेश्वरको आवाज, परमेश्वरको नजिक भएको कारणले गर्दा उसले छुट्याउन सक्छ। होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। आज स्थिर भएको विश्वासी चाहिँ कहिले पनि डगमगाउँदैन, ऊ भ्रममा पर्दैन। है, आज तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु, जस्तो एउटा ठुलो नेसनल हाइवे,
जस्तो है काठमाडौँमा पनि ठुलो ठुलो बाटोहरू हुन्छ है अनि इन्डियामा पनि ठुलो ठुलो बाटोहरू हुन्छ अनि त्यो बाटोमा बिचमा चाहिँ के कुद्छ गाडीहरू कुद्छ है तपाईँ र मलाई थाहा छ गाडीहरू कुद्छ अनि त्यो बाटोको बिचमा चाहिँ हिँड्न बनाइन्छ होइन बाटोको साइडमा चाहिँ मान्छे हिँड्ने बाटो बनाइदिएको छ नि है जहाँ चाहिँ मान्छे असल प्रकारले हिँड्नु सक्छ तर बाटोको बिचमा मान्छेलाई हिँड्नु मनाइ छ किनभने यति बेसी गाडी चल्छ त्यहाँ बिचमा एक्सिडेन्ट पनि हुन सक्छ तर आज कुनै पनि व्यक्ति चाहिँ बाटोको बिचमा गएर उभियो अरे मिडल अफ द रोडमा बाटोको बिचमा उभियो भने त्यो व्यक्ति चाहिँ एक्सिडेन्ट दुर्घटना हुनुको सम्भावना हुन्छ किनभने ऊ चाहिँ बाटोको बिचमा उभिएको छ उसलाई थाहा छ त्यो बाटो चाहिँ धेरै गाडी चल्छ अनि त्यो बाटो चाहिँ स्पिड गाडीहरू पनि आउँछ अनि उसलाई मार्नु पनि सक्छ भन्ने कुरा उसलाई थाहा हुँदा हुँदा पनि तर ऊ त्यो बाटोको बिचमा बस्छ भने उसको सम्भव हुन्छ एउटा ठुलो दुर्घटना हुने अनि स्पोट डेट पनि उसको हुनसक्छ मृत्यु पनि उसको हुनसक्छ यसै कारणले यदि ऊ सुरक्षित हुनु हो भने चाहिँ ऊ बाटोको बिचमा नभएर कि चाहिँ यता ओल्लोपट्टि आएर कि पल्लोपट्टि आएर बस्न पर्यो आज कुनै पनि स्थिर विश्वासी चाहिँ के हुन्छ ऊ चाहिँ सुरक्षित हुन्छ किनभने ऊ चाहिँ मिडल अफ द रोडमा हुँदैन तर अस्थिर विश्वासी चाहिँ कस्तो विश्वासी हो कस्तो व्यक्ति हो भन्दाखेरि जो चाहिँ एकदमै बाटोको बिचमा ऊ न यताको न उताको बुझ्नुहुँदैछ नि है ऊ न विश्वासी भन्न पनि सकिँदैन किनभने सङ्गतिमा ऊ विश्वासी छ है कतिवटा वचनहरू सुन्दाखेरि ऊ एकदम विश्वासी भइ टपोलेको छ तर फेरि पनि कुनै पनि स्थिति परिस्थितिको सामना गर्दा उसले फेरि पनि के भन्ने गर्छ आ प्रार्थनाले हुन्छ के त खै त वचन यत्रो गरेको खै त प्रार्थना उपवास बसेको खै भएन त भन्ने अस्थिरता जसको देख्छ नि ऊ चाहिँ मिडल अफ द रोडमा भएको व्यक्ति जस्तै हो बिचमा भएको व्यक्ति जस्तो अस्थिर भएको व्यक्ति चाहिँ बिचमा उभिएको व्यक्ति जस्तो जसको चाहिँ दुर्घटना हुने सम्भावना हुन्छ यसै कारणले वचनले के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ स्थिर हो किन किनकि स्थिर व्यक्ति चाहिँ सुरक्षित हुन्छ अस्थिर विश्वासी चाहिँ असुरक्षित हुन्छ ऊ चाहिँ मिडल अफ द रोडमा बसेको व्यक्ति जस्तो जसको चाहिँ कुनै टाइम पनि दुर्घटना हुने सम्भावना हुन्छ पसिबल हुन्छ उसको एक्सिडेन्ट हुने तपाईँ र मलाई थाहा छ प्रकाशित वाक्य 3:16 यस प्रकाशित वाक्य 3:16 यदि हामीले पढ्यौँ भने त्यहाँ के लेखिएको छ भन्दाखेरि तिमीहरू न त चिसो छ न त तातो छौ हामी सबैजनालाई थाहा छ यो कुरा तिमीहरू न त चिसो छौ न त तातो छौ तिमीहरू के छौ मन तातो छौ यसै कारणले म तिमीहरूलाई के गरिदिन्छु थुकेर फालिदिन्छु भनेको छ यीशु प्रभुले तपाईँ र मलाई थाहा छ आज मन तातो कसलाई भनिन्छ भन्दाखेरि जो चाहिँ अस्थिर छ जो चाहिँ मिडल अफ द रोडमा छ जो यहाँ पनि छैन न त ऊ चिसो हो न त ऊ तातो छ तर ऊ मिडल अफ द रोडमा छ ऊ कोही बेला विश्वासी पनि देखा पर्छ तर कोही स्थिति परिस्थिति आउँदा ऊ फेरि यता है जो अविश्वासी छ जसले प्रभुलाई कहिले पनि पाएको छैन उसकै जस्तो व्यवहार पनि देखिरहेको छ त्यो प्रकारको व्यक्तिलाई चाहिँ अस्थिर अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ यीशु प्रभुले के भन्नुभएको छ म थुकिदिन्छु अनि त्यो चाहिँ सबैभन्दा घृणा देखाएको एउटा घृणित है एउटा थुक्नु भन्ने कुरा त घृणित हो नि त है एउटा त्यो थुकेको कुरालाई फेरि पनि कहिले पनि के हुँदैन त्यो ब्याक आउँदैन अनि त्यसले गर्दाखेरि चाहिँ यो एउटा घृणितमा मानिलिएको छ त्यसै कारणले बाइबलले हामीलाई घरि न घरि केमा प्रोत्साहन गर्छ भन्दाखेरि तपाईँ र म चाहिँ स्थिर हुनपर्छ अस्थिर भएको व्यक्ति चाहिँ मिडल अफ द रोडमा हो उसको दुर्घटनाको सम्भावना हुन्छ ऊ मन तातो हुन्छ न त ऊ चिसो हुन्छ न त तातो हुन्छ यसै कारणले आज म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु तपाईँ र मैले सुरुमा जुन विश्वास गरेका थियौँ यीशु प्रभुलाई ग्रहण गरेका थियौँ थुप्रो धर्मीजनहरूको अगाडि हामीले मानिलिएका थियौँ त्यो कुरामा हामी जस्तै परिस्थिति आए तापनि तपाईँ र म स्थिर रहन पर्छ किनभने स्थिर व्यक्ति चाहिँ के हुन्छ अरे सुरक्षित हुन्छ किन बाइबलले किन हामीलाई स्थिर रहनु भन्छ किनभने स्थिर व्यक्ति चाहिँ सुरक्षित हुन्छ अनि अर्को चाहिँ स्थिर व्यक्ति स्थिर विश्वासी चाहिँ के हुन्छ ऊ चाहिँ होसियारी हुन्छ उसबाट कुनै पनि उसले पाएको विश्वासहरू उसकोबाट चोरेर लानु सक्दैन स्थिर विश्वासी होसियारी हुन्छ स्थिर विश्वासी सुरक्षित हुन्छ है अनि आज स्थिर विश्वासीको हातबाट चाहिँ त्यो कुरालाई चोरले खोसाएर लानु सक्दैन स्थिर विश्वासीलाई दिएको दान वरदान स्थिर विश्वासीलाई दिएको आशिष अभिषेक चाहिँ दुष्टले खोसाएर लानु सक्दैन तर कुनै पनि अस्थिर विश्वासी छ उसले पाएको अभिषेक छ उसले पाएको दान वरदान छ बोलावट छ त्यो बोलावट हराउनु सक्छ गुमाउनु सक्छ किन कारण ऊ अस्थिर भयो केही समय पश्चात गएर ऊ अरू कुराहरू शारीरिक कुराहरूमा उसले आफूलाई भुल्यायो अनि आज
जब हामी यस्तो समयमा आउँछौँ, यस्तो परिस्थितिमा आउँछौँ जुन परिस्थितिमा चाहिँ हामीले के गर्न सक्छौँ, हामीले कम्प्रोमाइज गर्न सक्छौँ, सम्झौतामा, सम्झौताको समयहरू जब आउँछ नि, संसारिक कुराहरू, शारीरिक कुराहरूसँग जब सम्झौता हामी गरिपठाउँछौँ, त्यो समय पनि हाम्रो स्थिरता र अस्थिरता देखा पर्छ। किनभने जब हामी सङ्गतिमा हुन्छौँ, हामी चर्चमा हुन्छौँ, जस्तो अहिले पनि हामी जुम फेलोसिपमा छौँ, यद्यपि हामी लकडाउनमा छौँ, चर्चहरू सङ्गतिहरू छैन, तर हामी जुम फेलोसिपभित्र छौँ। हामी यहाँभित्रको मैले कुरा गरेको होइन, यहाँ त हामी सबै स्थिर नै देख्छौँ, किनभने हामी प्रार्थनामा हुन्छौँ, स्पिरिचुअल इन्भाइरोमेन्टभित्र हुन्छौँ, हामी सबैजना अहिले स्थिर छौँ। हामी अहिले हामीले भन्यौँ भने हामी सबैजना उपवास प्रार्थना गरौँला भन्यो भने तपाईँहरू सबैजना राजी हुनुहुन्छ, किनभने हामी एउटा स्पिरिचुअल इन्भाइरोमेन्टमा छौँ। तर योभन्दा बाहिर जुन एउटा वातावरण छ, जस्तो हामी आफ्टर दिस जुम फेलोसिप हाम्रो आफ्नो एउटा वातावरण हुन्छ, घरको वातावरण, पारिवारिक परिवेश हुन्छ, त्यसमा हामी स्थिर छौँ के त? त्यो समयमा हाम्रो कस्तो अवस्था छ, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो फेथ त्यति बेला काम गरेको छ कि छैन? अनि स्थिर विश्वासीको चाहिँ जुनै पनि स्थितिमा सङ्गति होस् या नहोस्, जुनै पनि स्थिति परिस्थितिमा त्यो व्यक्ति के हुन्छ, स्थिर रहन्छ। अनि त्यो व्यक्ति चाहिँ स्थिर भएको कारणले गर्दा ऊ सुरक्षित हुन्छ, ऊ होसियारी हुन्छ। त्यसै कारणले बाइबलले बारम्बार भन्छ, तिमीहरू स्थिर हुन भनेर लेखिएको छ। तपाईँले मसँग यसलाई जोड दिँदै म बाइबलबाट नै तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छु। मसँग तपाईँहरूले पहिलो पत्रुस 5:8 खोलिदिन हवस्। पहिलो पत्रुस 5:8 तपाईँहरूले नोट गरिराख्न सक्नुहुन्छ, पछि तपाईँहरूले यसलाई अझै धेरै मात्रामा प्रार्थना सहित स्टडी गर्नुभयो भने तपाईँहरूले अझै गहिरो प्रकाशहरू पाउन सक्नुहुन्छ। पहिलो पत्रुस 5:8 यहाँ के लेखेको छ भन्दाखेरि, सचेत रहौ, जागर रहौ, तिमीहरूको विरोधी शैतान कसलाई भेटौ र निली हालौ भनेर गर्जन सिंह जै खोजेर हिँड्छ। हेर्नुहोस् है त, मसँग यो इन्डियाको भर्जन छ भने अनुवाद छ, तपाईँहरूको कतिजनाको नेपालको बाइबलको अनुवाद छ, तर अनुवाद बेग्लै बेग्लै भए तापनि अर्थ यसको एउटै निक्लिन्छ। यहाँ के लेखेको छ भन्दाखेरि, सचेत रहौ, तिमीहरू जागर रहौ। किनकि किन सचेत रहनु, किन जागर रहनु भन्दाखेरि चाहिँ विरोधी, तिमीहरूको विरोधी शैतान कसलाई भेटौ र निली हालौ भनेर के गर्दैछ, गर्जने सिंह चाहिँ खोजेर हिँड्दैछ। आज हामी तपाईँ र मलाई बाइबलले सचेत, जागा, किन, किनकि विरोधी शैतान चाहिँ गर्जनी सिंह चाहिँ कसलाई निलौ। अघि मैले चोर भने नि, जसले चाहिँ चोर्नु, मार्नु, नष्ट गर्नु, सोही प्रकारले पहिलो 5:8 के भन्दैछ, तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई निलौ, कसलाई खाऊ, कसको विश्वासलाई खाइदिऊ है, कसलाई चाहिँ डगमगाइदिऊ, कसको प्रार्थनाको समय चाहिँ लगिदिऊ भनेर विरोधी शैतानले के गरेको छ, त्यसले खोजी हिँड्दैछ। यसको लागि चाहिँ तपाईँ र म चाहिँ सचेत रहनु पर्यो, जागर रहनु पर्यो। अनि सचेत चाहिँ त्यो व्यक्ति मात्रै रहन्छ जो चाहिँ स्थिर छ, जो चाहिँ स्थिर छ। तर यदि कुनै पनि अस्थिर विश्वासी छ भने ऊ कहिले पनि सचेत हुँदैन, किनभने उसलाई ऊ आफै पनि अस्थिर भएको कारणले गर्दा ऊ जागर रहँदैन। अनि आज यदि तपाईँ र मैले विरोधी शैतान डियाबलसको विरोध गर्नु हो भने चाहिँ, यदि आज उसबाट हामीले कुराहरू, यदि हामीबाट हामीलाई खुवाउनु, यदि हामीलाई आक्रमण गर्नुदेखि हामी बाँच्नु हो भने चाहिँ तपाईँ र म जागर रहनु पर्यो, सचेत रहनु पर्यो। अनि सचेत र जागर रहनुको लागि चाहिँ तपाईँ र म चाहिँ स्थिर हुन पर्यो, कुनै पनि कुरामा हामी अस्थिर हुनु भएन। यसै कारणले बाइबलले हामीलाई स्थिर रहनु भनेर भनेको छ। अनि सोही प्रकारले वचनद्वारा हामीले हेऱ्यौँ भने हिब्रू तिनको बाह्रमा यहाँ के लेखेको छ भनेर म यहाँ पढ्नेछु, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, म यहाँ मेरो बाइबलबाट पढ्नेछु। हिब्रू 3:12 यो इन्डियाको अनुवाद छ। हे भाइ, होसियार बस, नत्र त जीवित परमेश्वरबाट पतित हुनलाई तिमीहरूमा कसैको अविश्वासको दुष्ट हृदय हुनेछ। यहाँ बाइबलले के भनेको छ, यो भारतको अनुवादले चाहिँ परमेश्वरको बाट पतित भनेको छ, भने नेपालको अनुवादमा चाहिँ परमेश्वरको उपस्थितिबाट टाढो भनेको छ, परमेश्वरको उपस्थितिबाट टाढो भनेको छ। अनि आज किन चाहिँ परमेश्वरको उपस्थितिबाट टाढो भनेर त्यहाँ लेखिएको छ भन्दाखेरि, हिब्रू 3:12 किन लेखिएको छ भन्दाखेरि चाहिँ, ऊ चाहिँ होसियार बस्नु भनेको छ, होसियार बस, नत्र त तिमीहरू परमेश्वरको उपस्थितिबाट टाढो हुन्छौ, किनभने तिमीहरूको हृदयमा चाहिँ अविश्वास, अब विश्वासको जग्गामा चाहिँ अविश्वास आइरहेको हुन्छ।
अनि कसको हृदयमा चाहिँ अविश्वास आउँछ जो चाहिँ अस्थिर छ अघिसम्म विश्वासी थियो अब उसको बिस्तारै हृदयमा अविश्वास पस्दैछ त्यो चाहिँ कुन व्यक्ति हो भन्दाखेरि अस्थिर विश्वासी जो हुन्छ उसको हृदयमा चाहिँ अलिअलि के पस्दै गरेको हुन्छ अविश्वास पस्दै गरेको हुन्छ र अविश्वास र अस्थिर विश्वासीको जीवन चाहिँ के हुन्छ परमेश्वरको उपस्थितिदेखि टाढो हुन्छ परमेश्वरको उपस्थितिदेखि अलग गरिएको हुन्छ आज तपाईँ र मलाई थाहा छ परमेश्वरको उपस्थितिबाट अलग हुनु भनेको कस्तो खतरनाक कुरा हो कस्तो डरलाग्दो कुरा हो आज विश्वासीको सबैभन्दा सुरक्षित ठाउँ नै कहाँ हो परमेश्वरको उपस्थिति यदि तपाईँ र म आफूलाई विश्वासी भन्छौँ तर यदि मेरो जीवनमा अस्थिरता छ यदि मेरो जीवनमा के भइरहेको छ भन्दाखेरि यदि मेरो जीवनमा कुनै पनि कुरामा म अस्थिर भइरहेको छु मेरो भित्र एउटा अविश्वासको कुरा देखा पर्दैछ भने म कहिले पनि परमेश्वरको उपस्थितिमा म रहन सक्दिनँ पाउँदिनँ किनभने त्यसले मलाई अविश्वासको हृदयले चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ टाढो लान्छ किनभने वचनले के भनेको छ भन्दाखेरि परमेश्वरलाई कुन कुराले मात्र रिझाउन सक्छ विश्वासले मात्र रिझाउन सक्छ अनि विश्वासीले चाहिँ यदि हामीले पूर्ण विश्वास गर्यो भने परमेश्वरको शक्तिशाली कामहरू पनि देख्छ भनेर वचनमा लेखिएको छ अनि तपाईँ र मलाई थाहा भएको कुरा हो परमेश्वरको उपस्थिति यदि हाम्रो जीवनमा छैन भने हामी के पनि गर्न सक्दैनौँ परमेश्वरको उपस्थितिमा भजन सङ्ग्रह यहाँ तपाईँ र मैले हेऱ्यो भने भजन सङ्ग्रह 16:11 के लेखेको छ परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ जुन विश्वासी जो चाहिँ स्थिर छ स्थिर विश्वासीको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ अनि उसको जीवनमा चाहिँ आनन्दको भरपुरी हुन्छ फुलनेस अफ जय हुन्छ किनभने उसको जीवनमा परमेश्वरको उपस्थिति छ परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी हुन्छ अनि त्यो आनन्दको भरपुरी चाहिँ जुनै पनि स्थिति परिस्थितिमा त्यो चाहिँ के हुन्छ त्यो भरेर निस्कन्छ यो होइन कि जब हामी खुसीको खबर सुन्छौँ जब हामी कुनै पनि आनन्दको कुरा सुन्छौँ त्यति बेला हामीलाई अभियसली खुसी लाग्छ किनभने त्यो नेचुरल हो खुसीको कुराहरू सुन्दा खुसीको परिस्थिति स्थितिमा सफलतामा हामी खुसी हुन्छौँ यो त नेचुरल हो तर यस्तो समयहरू आउँछ जब चाहिँ हामीलाई कष्ट हुन्छ जब चाहिँ हामीलाई सतावट हुन्छ भनाइ टोकाइ हुन्छ बाधा व्यवधानहरू हुन्छ बिमारहरूको हामीले सामना गर्नपर्छ जुन अहिले हामीले कुन यस्तो कुराहरूको सामना गरिरहेको छ यो समयमा पनि आनन्दित रहनु चाहिँ त्यो चाहिँ हो परमेश्वरको उपस्थितिबाट मात्रै सम्भव छ परमेश्वरको उपस्थितिबाट मात्रै सम्भव छ किनभने परमेश्वरको उपस्थितिले मात्र हामीलाई आनन्दको भरपुरी दिन्छ त्यो पनि संसारको आनन्द होइन तर स्वर्गको आनन्द अनि संसारको आनन्द र स्वर्गको आनन्दमा धेरै भिन्नता छ संसारको आनन्द चाहिँ संसारको चिजहरूले दिन्छ संसारको साथीभाइहरूले दिन्छ जो चाहिँ क्षणिकको जो चाहिँ केही समयको लागि मात्रै हो तर परमेश्वरको उपस्थितिले दिने आनन्द चाहिँ त्यो चाहिँ हेभेनली जय हो त्यो चाहिँ स्वर्गीय आनन्द हो जो चाहिँ स्वर्गबाट आउँछ अनि त्यो चाहिँ कुनै पनि स्थिति परिस्थितिमा डिपेन्ड हुँदैन निर्भर हुँदैन जुनै पनि परिस्थितिमा त्यो आनन्द चाहिँ बगिनै रहन्छ तपाईँ र मलाई थाहा छ एउटा घटना छ त्यो घटना चाहिँ प्रेरित 16:19 त्यो घटना हामीलाई थाहा छ इतिहासमा यो कथा होइन मान्छेले लेखेको कथा होइन तर यो घटना हो प्रेरित 16:19-23 त्यहाँ के भएको छ भन्दाखेरि पावल र सिलास है पावल र सिलासलाई त्यहाँ जेलखानमा हालेको छ अनि त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ रोमी सिपाहीहरूले चाहिँ के गरेको छ पावल र सिलास अनि पावल र सिलास एकदम जवान मस्त है उनीहरूको एजमा उमेरमा एकदम जोसिलोमा अनि उनीहरूले के काम गरेर जेलखानमा हाल्यो भन्दाखेरि चाहिँ सुसमाचार सुनाएर कति राम्रो काम गरेको उनीहरूले है प्रभुबाट पाएको आज्ञालाई पालन गरेको थियो कस्तो असल कुरा गरेको थियो जवान उनीहरू त्यो पनि बजार बिचमा कति उनीहरूले प्रभुबाट पाएको अभिषेक उनीहरूले बजार बिचमा के गरिरहेको थियो सुसमाचार प्रचार गरिरहेको थियो तर सुसमाचार प्रचार गर्दै गर्दा उनीहरूलाई के गरेको छ बाइबलमा के लेखेको छ उनीहरूलाई पहिला पक्रियो भनेको छ त्यसपछि कुट्यो भनेको छ हेर्नुहोस् है त पक्रियो कुट्यो अनि लुगाहरू च्यातिदियो भनेको छ बजार बिचमै त्यसपछि झ्यालखानमा हाल्यो भनेको छ अब पक्रेर झ्यालखानमा हालेको भए त ठिकै थियो हो कि होइन भन्नुहोस् तर उनीहरूलाई के गर्यो पक्रियो भनेको छ कुट्यो भनेको छ बजार बिचमा हेर्नुहोस् है जवानहरूलाई कुटेर पक्रेर लुगाहरू उनीहरूको च्यातिदिएर बेजत बनाएर उनीहरूलाई झ्यालखानमा हालेको छ कति निराश लाग्दो कुरा है कति उनीहरूलाई एकदमै उनीहरू दुखित हुने कुरा हो तर जब पावल र सिलास झ्यालखानमा गयो अनि त्यो झ्यालखान उनीहरू यस्तो भएर त्यहाँ पुग्यो अनि जहिले पनि त्यो बजारमा सायद उनीहरूले किनबेच गर्थ्यो होला
त्यो बजारको मान्छेहरूले उनीहरूलाई चिन्थ्यो होला, कति उनीहरूलाई लाज भयो त्यो ठाउँमा। तरै पनि जब पावल र सिला झ्यालखानमा गयो नि, पावल र सिलासले के गरेको छ तपाईँ र मलाई थाहा छ। उनीहरूले घुँडा टेकेर, प्रभु किन हाम्रो जीवनमा यस्तो भयो, हामीले त तपाईँको आज्ञालाई पालन गरेका थियौँ, तर हामी त लाजमा पर्यौँ, शर्मामा पर्यौँ भनेर प्रार्थना गरेन। तर उनीहरूले के गरे, प्रेजेन्ट वर्सिप गरे, के गरे, स्तुति प्रशंसा गरे। किन? किनकि परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा थियो, उनीहरू स्थिर थिए, उनीहरू अस्थिर थिएन। उनीहरूले प्रेजेन्ट वर्सिप गरे, अनि प्रेजेन्ट वर्सिप चाहिँ त्यति बेला मात्र गरिन्छ जब हामी आनन्दित हुन्छौँ। हामीलाई रिस उठिरहेको बेलामा हामीले गीत गाउँछौँ, कहिले पनि गाउँदैनौँ। हामीलाई रिस उठिरहेको बेलामा, मुड अफ भएको बेलामा हामी के गर्छौँ, गनगनाउँछौँ, गाली गर्छौँ, होइन? हामी दिदी बहिनीहरू अझै घरको काम सकिएन भने, घरको काम पुरा भएको देखिएन भने हामीलाई के हुन्छ, के पो भन्छ एउटा शब्द त, इरिटेट हुन्छ होइन हामी अनि त्यसपछि हामी कराउन थाल्छौँ, यो भएन त्यो भएन सबै आफै गर्न पनि, किनभने मनमा त्यो खुसी छैन। तर सबै काम गरेको देख्यो अरे, घर चाटाचिटिक्क देख्यो, आफूले सोचेको जस्तो भयो भने हामी मन खुसी हुन्छ, अन्त हामी गाउन सक्छौँ तपाईँको दया भन्दै हामी गाउन सक्छौँ, किनभने हामी खुसी छौँ, आनन्दित छौँ। तर पाउल र सिलासको सिचुएसनमा हेऱ्यो भने खुसी हुने सिचुएसन नै छैन त्यहाँ। त्यहाँ त उनीहरूले त सोध्नु पर्ने थियो परमेश्वरलाई, तर त्यो समय पनि उनीहरू कसरी खुसी छ, कसरी आनन्दित छ, र कसरी उनीहरूले स्तुति प्रशंसा गर्दैछ भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा परमेश्वरको शक्तिशाली उपस्थिति थियो, उनीहरू स्थिर थिए। स्थिर भएको कारणले गर्दा चाहिँ परमेश्वरको प्रेजेन्स उनीहरूमा थियो, अनि परमेश्वरको प्रेजेन्स भएको कारणले गर्दा अघि हामीले भजन 16:11 हेरे चाहिँ उनीहरूको जीवनमा आनन्दको भरपूरी थियो, स्वर्गीय आनन्दको भरपूरी थियो। अनि त्यो भरपूरीको कचोरा उनीहरूको हृदयबाट भरिएर पोखिँदैछ अनि त्यो चाहिँ कसको घरमा गएको छ, कप्तानको घरमा पुगेको छ, जेलरको घरमा पुगेको छ। तपाईँलाई मलाई थाहा छ, जब उनीहरूले स्तुति प्रशंसा गरे अनि त्यहाँ विभिन्न घटनाहरू घट्यो, अनि त्यस पश्चात त्यो जेलको भनौँ, त्यो झ्यालखानको जेलर, त्यहाँको कप्तानले यीशु ख्रीष्टलाई के गरेको छ, ग्रहण गरेको छ, त्यहाँ मुक्ति पाएको छ, उद्धारको काम भएको छ, आत्मा बचाउने काम भएको छ। आज सिचुएसनले, परिस्थितिले पावल र सिलासलाई रोक्न सकेन। जस्तै परिस्थिति भए तापनि उनीहरूको आनन्दको कचरा भरिएर पोखियो, अनि त्यो पोखिएर गएर कप्तानको घरमा पुग्यो, अनि कप्तानले प्रभु यीशुलाई ग्रहण गरे। आज तपाईँ र मेरो जीवनमा पनि यदि परमेश्वरको उपस्थिति छ भने परिस्थितिले हामीलाई रोक्न सक्दैन। जुनै पनि परिस्थितिमा तपाईँ र म भित्र भएको त्यो मुक्ति, तपाईँ र म भित्र भएको आनन्द चाहिँ बग्न पर्छ, अनि त्यो बगेर चाहिँ हाम्रो छर छिमेकी, हाम्रो इष्टमित्र, हाम्रो साखा सन्तानमा बग्छ भने चाहिँ त्यहाँ के हुन्छ, परमेश्वरको अचम्म र उद्वेगको काम हुन्छ, र उहाँको राज्यको वृद्धि विस्तार हुन्छ। यसकै लागि हामी बोलाएका हौ। यसै कारणले गर्दा यदि परमेश्वरको उपस्थिति हामीमा हुनु हो भने चाहिँ तपाईँ र म हरेक कुरामा स्थिर हुन पर्यो, पावल र सिलास जस्तै। अनि जसमाथि परमेश्वरको उपस्थिति हुन्छ त्यो व्यक्तिको जीवनमा के हुन्छ, शान्ति हुन्छ। आज म किन यो कुरालाई जोड दिँदैछु भने अहिले चारैपट्टि अशान्ति छ, अशान्तिको खबरहरू मात्रै भरिएको छ। हामीले मोबाइल हेऱ्यौँ भने, टिभी च्यानलको न्युजलाई हेऱ्यौँ भने, जुनै पनि ठाउँमा यदि कसैको फोन आइहाल्यो भने पनि, फोनमा पनि विभिन्न अशान्त पर्ने कुराहरू, खबरहरू मात्र हामी सुन्छौँ, अनि त्यो बाहिरको कुराहरूले हामी भित्र भएको शान्तिलाई अलिअलि हल्लाइरहेको हामी अनुभव गर्छौँ। तर यदि हामी परमेश्वरको उपस्थितिभित्र छौँ, हामी स्थिर छौँ भने पनि कुनै पनि कुराले तपाईँ र मेरो शान्तिलाई, तपाईँ र मेरो पिसलाई हल्लाउन सक्दैन। कारण परमेश्वरको उपस्थिति हामीसँग छ, अनि परमेश्वर स्वयं के हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ, वा यहोवा शालोम हुनुहुन्छ, होइन, यहोवा शालोम वाको नाम। किनभने यहोवा शालोमको अर्थ चाहिँ के हो, शान्तिको परमेश्वर। शान्तिको परमेश्वरको उपस्थिति हामीसँग छ भने तपाईँ र मसँग के छ, शान्ति छ। यो शान्ति चाहिँ फेरि पैसा रुपियाँले दिने शान्ति होइन, यो शान्ति चाहिँ हेभनली प्लेस, डिभाइन पिसको, स्वर्गीय शान्तिको म कुरा गर्दैछु, जो चाहिँ आज संसारलाई चाहिएको छ। किनभने यीशु प्रभुले भन्नुभयो, म यस्तो शान्ति तिमीहरूलाई दिन्छु, जो चाहिँ मेरो शान्ति, स्वर्गको शान्ति, पिताको शान्ति, जो चाहिँ संसारले दिने शान्ति होइन। आज संसारलाई चाहिएको शान्ति चाहिँ तपाईँ र म भित्र भएको शान्ति हो, तपाईँ र मैले पाएको शान्ति चाहिँ संसारलाई चाहिएको छ, अनि त्यसको लागि चाहिँ तपाईँ र म स्थिर रहन पर्छ, तपाईँ र म परमेश्वरको उपस्थितिभित्र रहन पर्छ। अनि आज परमेश्वरको उपस्थितिबाट हामी आनन्दको भरपूरी पाउँछौँ, शान्ति पाउँछौँ, अनि हाम्रो हरेक ब्याटलमा, हाम्रो हरेक स्पिरिचुअल वारफेयरमा हामी विजय प्राप्त गर्छौँ। आमेन। जुन व्यक्ति स्थिर छ त्यो व्यक्तिको जीवनमा परमेश्वरको उपस्थिति हुन्छ, अनि त्यो व्यक्तिको जीवनमा जहिले पनि विजय हुन्छ। कतिचोटि हो हामीले
परिस्थिति स्थितिद्वारा हामी आफूले हारेको अनुभव गर्ला तर वास्तविकमा हो भने के हुन्छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले विजयका कुरा ल्याउँदै गरेको हुन्छ किनभने तपाईँ र मलाई थाहा छ जब दाउदले गोलियतलाई सामना गरे यत्रो ठुलो गोलियत अनि दाउदकोमा कुनै पनि त्यस्तो तालिम थिएन दाउदकोमा कुनै पनि त्यस्तो ऊ कहिल्यै पनि त्यसरी ब्याटल ग्राउन्डमा गएको थिएन कहिल्यै पनि उसले सेनाहरूको युद्धको सामना गरेको थिएन कहिल्यै पनि उसले त्यो हात हतियारहरू देखेको उठाएको पनि थिएन तर जब समय आयो स्थिति परिस्थिति आयो परमेश्वरको अभिषेक उसमाथि थियो उपस्थिति थियो र उसले गोलियतमाथि विजय पाउन सके तपाईँ र मेरो जीवनमा पनि गोलियत रूपी समस्याहरू गोलियत रूपी आर्थिक अभावका कुराहरू गोलियत रूपी बिमार र रोग कष्टहरू गोलियत रूपी मृत्युका कुराहरू कतिवटा भनाइ र टोकाइ र नेगेटिभ कुराहरू गोलियत रूपी हाम्रो साम अगाडि आउनु सक्छ तर यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेजेन्स उहाँको उपस्थिति छ भने हामी स्थिर छौँ र उहाँको उपस्थिति हामीसँग छ भने परमेश्वरले हामीलाई त्यो गोलियत रूपी समस्याहरूबाट गोलियत रूपी बिमारीहरूबाट जो अहिले COVID-19 देखा परिरहेको छ त्यसबाट तपाईँ र मैले विजय पाउँछौँ अहिले भर्खर हामीले एउटा टेस्टिमनी सुनिरहेको थियौँ बहिनीको जीवनबाट कसरी उसले जित पाए कसरी उसले त्यो कुरामा विजय पाए भन्ने कुराहरूलाई साँच्ची नै यो सबै कुरा चाहिँ इट्स ओन्ली पोसिबल थ्रु प्रेजेन्स अफ गड परमेश्वरको उपस्थितिद्वारा मात्र यो कुरा सम्भव भएको यसै कारणले गर्दा तपाईँ र म किन स्थिर रहन पर्छ भन्दाखेरि तपाईँ र म स्थिर रहन पर्छ किनभने स्थिर विश्वासीको जीवनमा चाहिँ परमेश्वरको के हुन्छ प्रेजेन्स हुन्छ उपस्थिति हुन्छ अनि परमेश्वरको उपस्थिति भएको व्यक्तिको जीवनमा स्वर्गीय आनन्द हुन्छ स्वर्गीय शान्ति हुन्छ अनि ऊ जहिले पनि जुनै पनि स्थिति परिस्थितिमा परमेश्वरको अगुवाईमा उसले विजय प्राप्त गर्छ उसले जहिले पनि के गर्छ उसले विक्ट्रीलाई अनुभव गर्छ अनि आज तपाईँ र म स्थिर विश्वासी भएको वचनले हामीलाई किन जोड दिन्छ भन्दाखेरि स्थिर विश्वासीको जीवनमा परमेश्वरको उपस्थिति हुन्छ आज तपाईँ र मसँग तपाईँले मसँग पहिलो कोरन्ती 15:2 है तपाईँले मसँग खोलिदिनुहोस् पहिलो कोरन्ती 15:2 आज म विशेष के विषयमा बोल्दैछु भन्दाखेरि किन स्थिर रहनुपर्ने भन्ने कुरामा म बोल्दैछु कसरी रहनुपर्ने अनि कुन कुरामा रहनुपर्ने भन्ने म भोलि पर्सितिर म लानेछु तर आज किन हामी स्थिर रहन पर्छ बाइबलले किन हामीलाई स्थिर रहनु भन्छ भन्ने कुरालाई मात्रै जोड दिइरहेको छु अनि पहिलो कोरन्ती 15:2 यहाँ यस्तो प्रकारले लेखिएको छ मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचारमा रहिरह्यौ भने र तिमीहरूले व्यर्थमा विश्वास गरेनौ भने तिमीहरूको उद्धार पनि हुनेछ आमेन यो नेपालको अनुवादमा इन्डियाको यो इन्डियाको अनुवादमा नेपालको अनुवादमा चाहिँ के छ भन्दाखेरि प्रचार गरेको सुसमाचारमा अटल रह्यौ भने भनेको छ अटल रह्यौ भने तिमीहरूले गरेको विश्वास व्यर्थै जान्दैन भनेको छ तपाईँ र मैले गरेको विश्वासमा हामी अटल रहनु तपाईँ र मैले विश्वास गरेको कुरामा रहिरह्यौ भने चाहिँ यहाँ के भनेको छ तिमीहरूको उद्धार पनि हुनेछ तिमीहरूको उद्धार पनि हुनेछ लेखेको छ यसै कारणले गर्दा तपाईँ र मैले पाएको विश्वासमा हामी अटल हामी त्यही विश्वासमा रहिरहनु पर्छ हामी स्थिर रहनुपर्छ ताकि हामीले गरेको विश्वास चाहिँ व्यर्थैमा नजाओस् ताकि हामीले गरेको विश्वासमा चाहिँ हामीले के होस् हामीले उद्धार पाउन सकोस् भनेर पहिलो कोरन्ती 15:2 एज अ यहाँ यो पत्रीमा लेखिएको छ तपाईँ र म यो कुरा म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु एन्करेज गर्न चाहन्छु कि तपाईँ र म स्थिर विश्वासी यो घडी यो समय यस्तो अस्थिरताका कुराहरू हामीलाई हल्लाउने कुराहरू विभिन्न प्रकारको डर भय त्रासित तुल्याउने समयमा पनि यदि तपाईँ र म स्थिर रह्यौँ भने हामीले पाएको विश्वासलाई हामीले पक्रिराख्यौँ भने तपाईँ र मैले गरेको विश्वास व्यर्थै जान्दैन तर धेरैजनालाई हामीले देखेका छौँ हामीले सुनेका पनि छौँ त्यो तपाईँहरूको साइडतिर नभए तापनि तर मैले कतिवटा ठाउँहरूमा सुन्न पाएको छु कि कतिजना है सेवाकाईमा गर्दा गर्दा पनि उनीहरू अहिले ब्याग भएको कुराहरू उनीहरू आत्माबाट सुरु भएर शरीरमा टुङ्गिएका कुराहरू है उनीहरूले त्यो लानु नसकेको कुराहरू त्यो चाहिँ के भयो भन्दाखेरि उनीहरूले त्यो सुसमाचारको विश्वासमा उनीहरू रहिरहनु सकेन र के भएको छ भन्दाखेरि उनीहरूले जुन पाएको उद्धार र मुक्ति छ त्यो उद्धारलाई उनीहरूले पक्रेर राख्न सकेन बोलावटलाई उनीहरूले समातेर राख्न सकेन अस्थिर भयो आज तपाईँलाई म अर्को कुराबाट प्रोत्साहन दिन चाहन्छु किन बाइबलले हामीलाई स्थिर हुनु किन भन्छ भन्दाखेरि चाहिँ जुन व्यक्ति स्थिर हुन्छ त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा हुन्छ परमेश्वरको उपस्थिति भएको व्यक्तिले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ जो चाहिँ परमेश्वरको उपस्थितिभित्र छ उसले परमेश्वरको आवाजलाई सुन्छ जसले परमेश्वरको आवाजलाई सुन्छ उसले परमेश्वरको आवाजलाई पनि चिन्छ हेर्नुहोस् है त जसले परमेश्वरको आवाज सुन्छ उसले चिन्छ पनि जस्तो
आज मेरो बच्चा छ, मेरो छोरा छ 7 वर्षको, मैले उसलाई बोलाएँ, जुनै पनि ठाउँबाट बोलाएँ भने उसले मलाई के भनेर उत्तर दिन्छ? हजुर आमा भनेर उत्तर दिन्छ, किनभने उसलाई थाहा छ कि यो आवाज चाहिँ मेरो आमाको आवाज हो। तर यदि उसको दिदी, उसको नानाले, उसको कसैले जो एक स्त्री नै हो, कसै अरूले आन्टीले बोलायो भने उसले आमा भन्दैन, किनभने उसलाई आमाको आवाज उसलाई थाहा छ, किनभने आमासँग ऊ सधैँभरि बसेको छ, बात गरेको छ, आमाको आवाज उसले थिमाउन सक्छ। जस्तै भिडमा पनि मैले मेरो बच्चालाई, मेरो छोरोलाई बोलायो भने उसले हजुर आमा भनेर सम्बोधन गर्छ, किनभने उसले मेरो आवाजलाई चिन्छ, सुनेर चिन्छ। सोही प्रकारले कुनै पनि विश्वासी स्थिर छ, उसमा परमेश्वरको उपस्थिति हुन्छ, अनि उसले परमेश्वरको आवाजलाई सुन्छ अनि चिन्छ पनि। आज धेरैचोटि हामी परमेश्वरको आवाजलाई सुन्छौँ तर छुट्याउन सक्दैनौँ, यो परमेश्वरबाट आएको हो कि अथवा यो कुनै फाल्टो कुराबाट आएको हो, अथवा यो कुराले मलाई भ्रममा पो पार्दैछ कि यो राइट कुरा हो कि रङ कुरा हो भन्ने कुरा हामी छुट्याउन सक्दैनौँ। किन? कारण हामी परमेश्वरको उपस्थितिमा नरहेको कारणले गर्दा, अनि योबाट पनि हामीलाई अस्थिरता देखाउँछ। यदि हामी स्थिर छौँ भने हामीलाई पक्का थाहा हुन्छ, हामी कन्फर्म्ड हुन्छ, यो चाहिँ परमेश्वर बोल्नु भएको, परमेश्वर चाहिँ बोल्नु भएको भनेर हामी आवाजलाई सुन्न सक्छौँ। आज यौना 10:27-29 तपाईँ र मैले हेऱ्यौँ भने यौना 10:27-29 त्यहाँ म पढ्नेछु, तपाईँले नोट गर्नुहोस्। यहाँ प्रभु यीशुले के भन्नु भएको छ भन्दाखेरि यौना 10:27-29, मेरा भेडाहरूले मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नष्ट हुने छैन, अब कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरो पिता जसले ती मलाई दिनुभएको छ सबैभन्दा महान हुनुहुन्छ, अब पिताको बाहुलीबाट कसैले तिनीहरूलाई खोसी लैजान सक्दैन। आमेन। हेर्नुहोस् है त, यीशु प्रभुले के भन्दै हुनुहुन्छ, मेरो भेडाले चाहिँ मेरो आवाजलाई सुन्छ, चिन्छ। जुन स्थिर विश्वासी छ नि उसले चाहिँ परमेश्वरको आवाजलाई, यीशुको आवाजलाई सुन्छ अनि उसले चिन्छ। अनि त्यहाँ के लेखेको छ भन्दाखेरि उसलाई चाहिँ अनन्त जीवन दिन्छु अनि कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। जो चाहिँ स्थिर छ, जो चाहिँ परमेश्वरको उपस्थितिभित्र छ, जो चाहिँ परमेश्वरको भेडा हो अनि जसले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ, चिन्छ, उसलाई चाहिँ परमेश्वरको हातबाट कसैले पनि खोसेर लैजान सक्दैन। परमेश्वरको बाहुली जो सबैभन्दा महान छ, खुसी लैजान सक्दैन भनेको छ। यो चाहिँ तपाईँ र मेरो प्रोत्साहनको निम्ति, यदि तपाईँ र म स्थिर रह्यौँ भने कुनै पनि कुराले तपाईँ र मलाई भ्रममा पार्न सक्दैन, कुनै पनि कुराले तपाईँ र मलाई परमेश्वरबाट अलग गर्न सक्दैन। पावल प्रेरितले रोमीको पुस्तकमा के भनेको छ भन्दाखेरि, कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, न त मृत्युले, न त अहिलेको कुराले, न त आउनेवाला कुराले, न त भविष्यको कुराले, न त कष्टले, न त मृत्युले, कुनै पनि कुराले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ भनेर लेखेको छ। किन? किनकि ऊ स्थिर छ, ऊ परमेश्वरको उपस्थितिभित्र छ, परमेश्वरको आवाजलाई चिन्छ उसले, सुन्छ उसले। आज हात, परमेश्वरको हातमा भन्नुको मतलब चाहिँ के हो? परमेश्वरको अधीनमा। यहाँ के भनेको छ प्रभु येशूले, मेरो भेडाहरू चाहिँ कसैले पनि खोसेर लान सक्दैन किनभने उनीहरू चाहिँ मेरो हातमा हुन्छ। स्थिर विश्वासी चाहिँ कहाँ हुन्छ अरे? परमेश्वरको हातमा हुन्छ। तपाईँ र म स्थिर छौँ भने तपाईँ र म आज खुसी हुनपर्छ, किनभने हामी आज परमेश्वरको सुरक्षित बाहुली, उहाँको हातमा हामी छौँ। तर अस्थिर विश्वासीहरू चाहिँ परमेश्वरको हातमा, परमेश्वरको अधीनमा होइन, परमेश्वरको उपस्थितिबाट अलग हुन्छ भनेको छ। यसै कारणले तपाईँ र मलाई बाइबलले भनेको छ, वचन अनुसार प्रोत्साहन हामीले पाएका छौँ कि तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ। अनि स्थिर रहने विश्वासी चाहिँ के हुन्छ? उसले चाहिँ परमेश्वरको हातको अधीनको सुरक्षा पाउँछ। 2 कोरिन्थी 5:17 के लेखेको छ भन्दाखेरि, 2 कोरिन्थी 5:17, यदि कोही ख्रिस्टमा छ भने के लेखेको छ? ऊ नयाँ सृष्टि हुन्छ, हेर पुरानो कुराहरू सबै बितिसकेका छन्। आज यदि कोही ख्रिस्टमा छ भने भनेको छ है त्यहाँ, आज यदि तपाईँ र म विश्वासमा आइसकेर पनि, यदि हामी ख्रिस्टमा रहेनौँ भने, विश्वासमा आइसकेर पनि हामी ख्रिस्टमा भएनौँ भने, उहाँको उपस्थितिमा, उहाँको हत्केलामा हामी रहेनौँ भने, हामी नयाँ सृष्टि हुनै सक्दैनौँ। हामीलाई पुरानो कुराहरूले नै अल्मलाइरहेको हुन्छ, पुरानो कुराहरूले नै हामीलाई ड्रब्याक गरि नै रहेको हुन्छ। यदि तपाईँ र म एकदमै नयाँ सृष्टि हुनु हो, न्यू क्रिएसन हुनु हो,
पुरानो कुराहरूलाई कम्प्लिटली हामीले त्याग्नु हो भनी चाहिँ तपाईँ र म के आउनुपर्छ, ख्रिस्टमा हुनुपर्छ. अनि ख्रिस्टमा हुने व्यक्ति चाहिँ स्थिर हुन्छ. बाइबलले किन हामीलाई स्थिर हुनु भन्दैछ भन्दाखेरि चाहिँ स्थिर हुने विश्वासी, विश्वासमा स्थिर हुने, आफ्नो विश्वासलाई पक्रिरहेको व्यक्ति चाहिँ के हुन्छ, ऊ ख्रिस्टमा हुन्छ. अनि ख्रिस्टमा हुनेलाई चाहिँ पुरानो कुराले अल्म ल्याउँदैन, उसलाई अस्थिर पार्ने कुरा नै हुँदैन. तर यदि आज हामी विश्वास गरेर पनि यदि अस्थिरता हाम्रो जीवनमा देख्छ भने हामी के हुन्छौँ, डगमगाउँछौँ. अस्थिरताले हामीलाई पुरानै कुराहरूतिर अल्म लगाइरहेको हुन्छ. जसरी लुतकी स्वास्नीको एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु. लुतकी स्वास्नी पनि के भएको छ, उसको अस्थिरता देखा परेको छ. स्वर्गदूत स्वयं आएर उनीहरूलाई सुरक्षा दिएर पक्रेर उनीहरूलाई त्यो कुराबाट बाहिर लगेको छ. तर लुतको स्वास्नीले पुरानो कुराहरूलाई छोड्नु सकेको छैन. ऊ नयाँ सृष्टि नै हुन सकेको छैन, नयाँ कुरालाई उसले देख्नै सकेको छैन. तर उसले पहिलाकै पुरानो कुराहरूलाई इच्छा गरेर उसले जब पछि फर्केर हेर्छ, ऊ त्यहाँ नुनको खाम्बो भएको छ. अनि नुनको खाम्बो चाहिँ काम नलाग्ने है, त्यो कुनै पनि कुरामा कामै नलाग्ने एउटा नुनको खाम्बो भएर ऊ त्यहाँ भएको छ. आज त तपाईँ र मेरो जीवनमा पनि अस्थिरता है, पुरानो कुराहरूमै हामी अल्म लिने अनि पुरानो कुराहरूले हामीलाई ड्रब्याक गरिरहेको छ, अस्थिरता आइरहेको छ भन्ने तपाईँ र म पनि हुन सक्छ. त्यो नुनको खाम्बो चाहिँ हामी अल्म लिन सक्छौँ. त्यसै कारणले वचनमा के भनेको छ तपाईँहरू, अन्तिममा म आइपुगेँ, अब अन्तिम खण्डमा आइपुगेँ. मसँग सायद समय पनि गयो होला. मैले विशाल भाइलाई एक्ज्याक्टली कति समय भनेर सोद्धाखेरि उहाँले तपाईँसँग 6:30 समय छ, 7 बजीसम्म भन्दै हुनुहुन्थ्यो. सायद लगभग समय हुन आँट्यो. अब म अन्तिम खण्डमा आइपुगेँ. यीशुप्रभुले जब अन्तिम दिनको कुराहरू बताउँदै हुनुहुन्थ्यो जगतको अन्तको बारेमा, मत्ती 24:13 उहाँले के भन्नुभयो भन्दाखेरि, आखिरसम्म स्थिर रहन चाहने रहने चाहिँले चाहिँ उद्धार पाउनेछ अथवा बचाइनेछ. मत्ती 24:13 यीशुप्रभुले के भन्नुभयो, जो चाहिँ अन्तिम क्षणसम्म अन्तिम दिनसम्म स्थिर रहन्छ उसले चाहिँ के पाउँछ, उद्धार पाउँछ, ऊ चाहिँ बचाइनेछ. He shall be saved भनेको छ है, ऊ चाहिँ बचाइनेछ अथवा उसले उधार पाउनेछ भनेर मत्ती 24:13 भनेको छ. यसै कारणले वचन अनुसार तपाईँ र म किन स्थिर रहन पर्छ, हामी विश्वासी हौ, यस हामीले विश्वास गऱ्यौँ अनि हामीले के भयौँ, हामी एउटा प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, हामी सङ्गतिभित्र छौँ, हामी स्वर्गको भागीदार हौ. तर पनि बाइबलले हामीलाई स्थिरता स्थिरता किन भन्छ भन्दाखेरि चाहिँ मत्ती 24:13 अनुसार अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउँछ. अनि महत्त्वपूर्ण कुरा तपाईँ र मेरो विश्वासीको जीवनमा थुप्रो इम्पोर्टेन्ट कुराहरू महत्त्वपूर्ण कुरा छ, ती मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र हामी स्थिर रहन पर्छ. आजको साँझमा, आजको क्लासमा, फर्स्ट क्लासमा तपाईँ र मलाई तपाईँलाई मैले के कुरामा मैले तपाईँलाई जोड दिएँ, प्रोत्साहन दिएँ भन्दाखेरि किन हामी स्थिर रहनु, किन, अनि कारणहरू छोटकरीमा म फेरि पनि समावेश गर्न चाहन्छु, तपाईँले लेख्न सक्नुहुन्छ. स्थिर विश्वासी किन भन्दाखेरि स्थिर विश्वासीले मुक्तिलाई पक्रेर राख्नु सक्छ. नम्बर 1 पोइन्ट, मुक्तिलाई पक्रेर राख्नु सक्छ. स्थिर विश्वासीले मुक्तिलाई पक्रेर राख्नु सक्छ. नम्बर 2, स्थिर विश्वासी चाहिँ होसियारी हुन्छ. ऊ के हुन्छ, होसियारी हुन्छ. उसले चोरलाई देख्छ है, उसले आफ्नोबाट खोसेर लाने, अल्म ल्याउने कुरा, संसारको आँखाको अभिलाषा, शारीरिक अभिलाषाहरूले उसलाई अल्म ल्याउन सक्दैन. ऊ होसियारी हुन्छ, स्थिर विश्वासी. सेकेन्ड पोइन्ट, होसियारी हुन्छ. थर्ड पोइन्ट, स्थिर विश्वासी चाहिँ परमेश्वरको हातभित्र हुन्छ, परमेश्वरको हत्केलामा हुन्छ, परमेश्वरको ऊ छत्र छाया मुनि हुन्छ. स्थिर विश्वासी परमेश्वरको उपस्थितिभित्र हुन्छ. अनि स्थिर विश्वासीको जीवनमा चाहिँ परमेश्वरको उपस्थितिको आनन्दको भरपूरी हुन्छ, परमेश्वरको शान्ति हुन्छ अनि परमेश्वरको विजय हुन्छ. ओके, स्थिर विश्वासीको विश्वास चाहिँ व्यर्थमै जान्दैन, अन्तमा गएर त्यो विश्वासले काम गर्छ. अर्को चाहिँ, स्थिर विश्वासी चाहिँ जहिले पनि नयाँ सृष्टि हुन्छ. यद्यपि 20 वर्ष होस्, प्रभु पाएको 30 वर्ष होस्, सेवकाई गरेको कति वर्ष होस्, 10 वर्ष 5 वर्षको विश्वासी नै किन होस्, तर स्थिर विश्वासी चाहिँ ऊ चाहिँ जहिले पनि नयाँ सृष्टि, न्यू क्रिएसन हुन्छ. जहिले पनि उसको जीवनमा नयाँ काम हुन्छ, आशिज काम हुन्छ. अनि अर्को चाहिँ, स्थिर विश्वासी चाहिँ अन्तमा बचाइनेछ. अन्तमा ही शाल अर शी शाल बी सेभ्ड, दे शाल बी सेभ्ड. जो स्थिर रहन्छ उनीहरू चाहिँ बचाइन्छ. अनि सुरुमा जब मैले भने वान सेभ्ड अलवेज सेभ्ड न भनेर हामी के भन्न सक्छौँ भन्दाखेरि, वान सेभ्ड, एकपल्ट जब हामीले उद्धार र मुक्तिदाता ग्रहण गऱ्यौँ, जब बिचमा स्थिरता आउँछ तब चाहिँ अलवेज सेभ्ड भन्ने कुरालाई हामी जोड्न सक्छौँ. बिचमा चाहिँ हामी स्थिरतालाई राख्न सक्छौँ. मुक्ति पायौँ, स्थिर बस्यौँ, हामीले उद्धारलाई देख्छौँ.
आजको क्लासमा हाम्रो फर्स्ट क्लास थियो अनि स्थिरताको विषयमा हामी किन स्थिर बस्नपर्छ, किन हामी बाइबलले किन स्थिर बस्नु भन्ने कुराहरूलाई जोड दिन्छ, अनि किन यो काठमाडौँ प्रेयर टिममा किन यो थिम हामीले पायौँ, के को महत्त्वपूर्ण छ होला स्थिरताको बारेमा भन्ने, किन वाई भन्ने कुरालाई हामीले हेऱ्यौँ भने भोलिको क्लासमा हामी हेर्नेछौँ कुन कुरामा स्थिर रहन पर्ने, अनि नेक्स्ट क्लासमा पनि हामी कुन कुरामा स्थिर रहनु पर्ने त्यसलाई कन्टिन्यू लानेछौँ, अनि लास्ट डेमा चाहिँ कसरी हाउ हामी कसरी चाहिँ स्थिर बस्न सक्छौँ अहिलेको समयमा भन्ने चाहिँ म लास्ट डेमा तपाईँहरूको अगाडि राख्नेछु। र आज मैले तपाईँहरूको अगाडि किन हामी स्थिर रहन पर्छ भन्ने कुराहरू राखेको छु। यदि यो तपाईँहरूलाई यो टिचिङमा मैले यो बोल्दै गर्दाखेरि कुनै पनि तपाईँलाई प्रश्न छ भने, केही कुराहरू सोध्न चाहनुहुन्छ भने तपाईँले अहिले समय पाउनुभयो भने सोध्न सक्नुहुन्छ, अथवा मलाई पर्सनल तपाईँले मेसेन्जरमा मेसेज गरेर तपाईँलाई कुनै कुरामा कन्फ्युजन भयो भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। हुन्छ, हामी यो आजको क्लासलाई यतिमा राख्दै आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, तपाईँले सबै कुरा आफ्नो नियन्त्रणमा राख्नुभयो अनि कुनै पनि नेटवर्कले डिस्टर्बेन्स ल्याएन। तपाईँले जुन कुराहरू मलाई किन स्थिर बस्नुपर्छ भन्ने कुराहरू मलाई सिकाउनु भयो, मलाई बताउनु भयो, त्यो कुराहरू मैले तपाईँको छोराछोरीको बिचमा राखेको छु। प्रभु, अब यो वचनद्वारा तपाईँले आफ्नो कामलाई पुरा गर्नुहोस्, किनभने तपाईँको वचनमा तपाईँले भन्नुभएको छ यसाया 55:11 म जुन कामको निम्ति आफ्नो वचनलाई पठाउनेछु त्यो काम त्यो वचनले पुरा गर्नेछ भनेर वचनमा लेखिएको छ। आजको वचनद्वारा तपाईँले जुन काम गर्नुभएको छ प्रभु, त्यो काम पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको नाउँको महिमा भएको होस्। प्रभु धन्यवाद छ, सबै कुरा आफ्नो नियन्त्रणमा राख्नुभयो, सुन्ने प्रत्येकलाई अझै धेरै आशिष दिनुहोस्। प्रभु यो वचनलाई अझै धेरै प्रभु फल्दै प्रभु यो 60 गुणा 100 गुणा अझै वृद्धि हुँदै उहाँहरूले अझै आशिष पाउन सकेको होस्। अब भोलि पर्सि निकर्सीको हाम्रो 3 दिनको रहल सम्पूर्ण क्लासहरूलाई सम्पूर्ण विषयहरूलाई तपाईँको हातमा राख्दै धन्यवाद सहित यो प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।